हे मेरो हिड्नी पाइलो नै रोक छेउ कि अरिङ्गलले टोके झै टोक छेउ कि फुल माया मन भुल पाइलो नै रोक छेउ कि अरिङ्गलले टोके झै टोक छेउ कि फुल माया मन भुल हे हे हजारौ मा तिमी एकरो जहा यति छिटै यति पाप न सोच फुल माया मन भुला नजिक बस्छौ फुला झै बसाउँछौ अब मलाई रौछौ कि हँसाउँछौ फुल माया मन भुला के भुल्नी हो के बेसो पा छैन अब के हुनी हो था छैन इमानदार कुन छ राम्रो सँग घर धान ठिक हुन्छ यही लगन महिना त्यस्तै गरी काजी दाई हुनुहुन्छ होइन भाउजू हुनुहुन्छ सबैजना देख्दा मलाई कता कता के डर लागेको के भएको जस्तो भइरहेको छ त्यस्तै गरी बुवा मम्मी यहीँ हुनुहुन्छ दाई हुनुहुन्छ सबै रित्तो भए जस्तो भइरहेछ केही गीत नै छैन कि जस्तो भइरहेछ मलाई त अहिले सबैजना देख्दा त्यही पनि आमा हो यस्तै रहेछ छोरीको करिमा जानै पर्ने परैको घरमा बुढी हुँदै गयो हिजो राति देख्या थे सपनीमा आमा के बिरामी भयो अनि राजु पर दाई बिमा गन्दुरा दिदी मैले बिमा दिदीलाई फोन गरेको थिएँ राजु दाईलाई फोन गरेको थिएँ राजु दाई दाई म चरीमा उडेर आउँथेँ होला अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्सक्राइब गरौँ साथी बनाऊ दर्शकबिन नमस्कार म राजन परियार लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ आज मैले विशेष गरी साङ्गीतिक क्षेत्रमा पछिल्लो समय जम्दै आउनुभएका रमाउँदै आउनुभएका एउटा यस्तो जोडीलाई ल्याउँदैछु जो आज पहिलो दिन विवाह गरेकै दिनमा मसँग हुनुहुन्छ र मैले थोरै केही रमाइला कुराकानी उहाँहरूको प्रेम सम्बन्धका बारेमा थोरै केही कुराकानी गर्ने प्रयास गर्दैछु लुकेको खबरबाट उहाँहरूको लुकेको प्रेम सम्बन्ध आजको यो दिनसम्म कसरी आइपुग्यो भन्ने कुराहरू तपाईँलाई जानकारी गराउनेछु धेरैजनाले मन पराउनु भएका धेरैजनाको मनमुटु अनि मस्तिष्कमा बस्न सफल लमजुङको छोरो लमजुङको सुन्दरबजार नगरपालिका तिनमा बस्ने रमेश परियार हुनुहुन्छ जो लोकदोहोरीमा लामो समयदेखि क्रियाशील रूपमा लाग्दै आउनुभएको छ आफूले धेरै गीतहरू गाउनु भएको छ त्यस्तै गरी ठाडो भाकालाई पनि संरक्षण गर्दै आउनु भएको छ ठाडो भाकामा पनि उहाँको धेरै योगदान छ उहाँ लोकदोहोरी प्रतिष्ठान लमजुङको पनि सदस्य हुनुहुन्छ त्यस्तै गरी लोकदोहोरीमै जम्नुभएकी अर्की गायिका
जो सन्ध्या परियार आज रमेश परियारसँग विवाह गर्नुभएको छ र आज दुवैजना कलाकारहरूलाई हामीले विवाहकै दिनमा यहाँनिर आएर उहाँहरूको प्रेम सम्बन्ध कसरी बढेको रहेछ, कसरी सुरु भएको रहेछ र आजको दिनसम्म आउँदा कस्तो भयो थोरै उहाँहरूसँग थोरै कुराकानी गर्छौँ। अनि रमाइलो कुरा त आज उहाँहरूलाई यो भिडियोमा दोरी खेल्न पनि लगाउनेछौँ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन पऱ्यो भने हाम्रो च्यानल लुकेको खबरलाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगसँगै अब मेरो घर फ्यामिली भनौँ न है, मेरो बुवा मम्मी, मेरो बुवा, मेरो आमा, मेरो दाई कुन्दोखाले पनि आउनु भएको छ। मेरो हरेक जिन्दगीको एउटा जीवनको आधी मुठु नै हो उहाँ विशेष गरी होइन, मेरो दाई अनि भाउजूहरू, दिदीहरू, भान्जा भान्जी अनि भेनाहरू त बाहिर हुनुहुन्छ, आउनु पाउनु भएन। सबै मेरो परिवारको तर्फबाट जे जस्तो भयो, सामान्य एउटा विवाहको मण्डप जस्तो भयो, पूर्व तयारी केही पनि थिएन, हामीसँग कुनै व्यवस्थापन पनि थिएन, तर पनि एउटा गाउँको भाइ हो, गाउँको कलाकार भाइ हो, सङ्घर्ष गरेको विद्यार्थी हो भनेर मेरो आदेश, म एउटा भनौँ न एउटा भन्छ नि कुहिरोमा उडेको एउटा कागले कुनै पनि गन्तव्य देखेन नि त, म एउटा विद्यार्थी, एउटा गाउँको एउटा सिम्पल केटा, गरिब परिवारको छोरो होइन, म यस्तो व्यक्तिले एउटा निमन्त्रणामा आदरणीय हाम्रो अध्यक्षज्यूहरू आउनु भएको छ, आदरणीय सरहरू आउनु भएको छ, लिजेन्ड लिजेन्ड व्यक्तिहरू आउनु भएको छ, रेस्पेक्टेड व्यक्तिहरू आउनु भएको छ, मेरो लागि त्यो त ओ आई एम भेरी ह्याप्पी, रियली थ्याङ्क्स फर यु वेल माई सिनियर आर्टिस्ट, वेल माई पब्लिक, सबैलाई मेरो आत्माबाट नै सिर्नुकै ढोग अनि सम्मान सबै चिज उहाँलाई नै शिरोबर गर्न चाहन्छु। सबैजनाप्रति सम्मान गर्नुभएको छ, अब यो सम्मान शब्दहरूबाट भए अब सङ्गीतबाट पनि गराउन, अघि नै हामीले कुरा भइसकेको थियो दर्शकबिन, हामी दोहोरीको पाटोलाई जोडिरहेका छौँ, एकैछिन परिचयका कुरा, उहाँले आफ्नो श्रद्धा व्यक्तिहरूलाई सम्मान गर्नुभयो, अब थोरै दोहोरीतर्फ लाग्छौँ, एउटा दोहोरी सुनाउनुपर्छ हजुरहरूले आज। ठिक छ, अलिकति यो अवसर फेरि अर्कोचोटि आउँदैन नि त, त्यो जीवनमा एकपल्ट गाउने दिन, आजको दिनमा एउटा गाउनुपर्छ, गाउने हो र ल गाउने हो, यसमा हार जित पनि हुन्छ, जसले जित्छ त्यसलाई उपहारको व्यवस्था पनि छ। यहाँ ठिक छ, यसरी गाउने हुन्छ, ल एउटा गीत सुरु गरौँ, होइन एउटा दोरी त गाउनै पर्छ, तपाईँहरू लोकदोरीमै जमेको मान्छे हो नि त, विशेष धेरै कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ, अनि हुन्छ कुन भाकामा गाउनुहुन्छ? अब ठ्याक्कै अब आजको माहौल त्यस्तै छ, त्यति गाउने मुड त होइन, तर पनि हाम्रो प्रतिष्ठानको अध्यक्ष अनिल अधिकारी सरको अनुरोध लिएर, अनुमति लिएर, सबै आदरणीय दाईको अनुमति लिएर, पुरानो अग्रज गायक गायकहरूको सम्मान गर्दै, फुल माया भन्न भुल्न यो भाका हामी तपाईँको लागि मात्रै डुटुका प्रस्तुत गर्छौँ, स्वीकार्नु होला तपाईँको लागि, थ्याङ्क यू। नजिक बस्छौ फुला झै बसाउँछौ अब मलाई, रौँछौ कि हँसाउँछौ फुला माया मन भुल, फुला झै बसाउँछौ अब मलाई, रौँछौ कि हँसाउँछौ फुला माया मन भुल, ओ फुल माया मन भुल। जाओ जाओ अब भाउजु, हँसाउने कि रुवाउने ल भनिदिनुहोस् अब हजुरले, मलाई त गीतै आएन, ल हँसाउनुहुन्छ कि रुवाउनुहुन्छ थाहा हुन्छ अब। जाऊ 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 छिटो हे दुनियालाई पारेर दाङ्गै हाँसे सँगै रोए नि सँगसँगै माया भोला मन भोला, पारेर दाङ्गै हाँसे सँगै रोए नि सँगसँगै फुला माया मन भुला, फुला माया मन पार्ने अब हजुरले भन्नुहोस्। हे मेरो हिँड्ने पाइलो नै रोक्छौ कि अरिङ्गलले,
टोके झै टोक छेउ कि फुल माया मन भुला पाइलो नै रोक छेउ कि अरिङ्गाले टोके झै टोक छेउ कि फुल माया मन भुला माया मन भुला हे हजारौ मा तिमी एकरो जहा यति छिटै यति पाप न सोच फुल माया मन भुला फुल माया मन भुला भयो कि दाइ ल अब एन्सर त दिनै पर्छ त हेर्नुस् त उत्तर त दिनै पर्छ जाने जानु पर्यो नि हे धोका दिए संसारमै रहन धोका दिए संसारमै रहन मेरो आमा रोएको सहन फुल माया मन भुला संसारमै रहन मेरो आमा रोएको सहन फुल माया मन भुला माया माया मन भुला ल भयो त अब भयो कि दाइ मलाई त आउँदै आएन यत्रो ल भाइ अब सासु आमालाई सोध्नु पर्ने भयो यति नै त होला हुन्छ तपाईँ पनि धेरै अप्ठ्यारो पनि भइरहेछ है गाह्रो भइरहेको होला यो सबैजना हुनुहुन्छ फेरि हजुरहरूले गाउनु भएको गीतहरू सुरुवात कसरी गर्नुभयो हजुरहरूको सिर्जना सुनाउनुहोस् न अब यस्तै अब दाइले कुन गीतबाट सुरु गर्नुभएको थियो आफ्नो यात्रा मेरो पहिलो गीत चाहिँ तिजो गीत हो मेरो ए मेरी प्यारी भन्ने एउटा तिजा गीत थियो जुन म 65-66 सालतिर होला त्यो गीत रेकर्ड गरेँ मैले त्यसपछि त्यति धेरै फिडब्याक त राम्रो प्रतिक्रिया त्यति चल्न सकेन त्यसपछि जिन्दगीको मोडमा म विशेष गरी त्यस्तै अनब्यालेन्समा हिँडिरहेको थिएँ पछि मेरो फ्यामिली विशेष गरी मेरो आदरणीय दाई दाईको सपोर्ट दाईको माया मेरो सबै चिज उहाँ नै हो विशेष गरी दाईले गर्दा नै म यहाँ ठाउँमा छु अनि दाईको प्रेरणा पाएपछि म म्युजिकमा लागेँ त्यसपछि मेरो आँसुको मुख फुट्यो परानी अनि त्यसपछि भयो हङ्गामा अनि मैले सम्झनै पर्छ फेरि मेरो प्यारी बहिनी मेरो सुन परे मेरो बहिनी कता छिन् बहिनीले पनि यहाँ ल्याउनु पर्छ राम्रो राम्रो हुन्थ्यो होला बहिनीलाई वेलकम गरौँ बहिनी कता छन् खै बहिनी मेरो कान्छी घरको कान्छी बहिनी विशेष गरी हुन्छ मेरो घर परिवार नै सङ्गीतको माहौल छ मेरो बुवाले पनि भनौँ न अब जमानामा भेटिखाएको छ अहिले बुवा जो किने हजुरबा मेरो हजुरबा हुनुहुन्छ उहाँ पनि सँगै हुनुहुन्थ्यो उहाँको सङ्गत गरे पनि अलिअलि ठाडो भएको आउनुहुन्थ्यो मेरो बुवाले पनि आमाले त गाउनुहुन्न कोही पनि मम्मी त गाउनु गाउनु पनि गाउनु नाच्नु पनि नाच्नुहुन्न केही पनि गर्नुहुन्न अनि पछि अलि दिदी पनि मेरो ठुलो दिदी पनि गीत गाउने सबै ब्याकग्राउन्ड सङ्गीतको छ कि ठुलो दिदी उता बसेर हाँसिरहनु भएको छ ठुलो दिदी उता हुनुहुन्छ अनि दिदीको स्वर पनि बेसी मिठो छ अनि त्यो सम्भव भएरसम्म दिदीको गीत पनि गाउने एउटा दिदीले नि एल्बम निकाल्नु भएको छैन दिदीको एउटा प्राकृतिक स्वर विषय गरी अनि उहाँहरू चाहिँ अलिकति के अरे भनौँ न अलिकति ओझेल पर्नुभयो मैले चाहिँ सबैको सपना बोकेर अगाडि बढेको कहाँसम्म पुग्छु कहाँ हराउँछु कहाँ लुक्छु कहाँ घुम्छु कहाँ उदय हुन्छु त्यो त भविष्यको निर्णय छैन त्यस्तै चाहिँ गीतहरू गाएँ मेरो बहिनी सोनाले पनि धेरै गीतहरू मोडलिङ गर्नुभएको छ गरी छिन् परानी हजुरलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न अलिक बढी नै मनपर्ने राम्रो प्रतिक्रिया पाएको कुन चाहिँ गुनगुनाउन मन लाग्छ धेरै तपाईँलाई मेरो आफ्नो गीत त झन् धेरै गाएको छ मेरो युट्युबमा पनि तपाईँले देख्न सक्नुहुन्छ तर पनि त्योभन्दा अगाडि चाहिँ म आदरणीय हाम्रो जो मेरो गुरु हुनुहुन्छ गुरुले नमन गर्दै मेरो आदरणीय राजु परियार दाई हुनुहुन्छ उहाँले गाउनुभएको प्रसाद लामिछाने मेरो साथी हुनुहुन्छ उहाँको शब्द सङ्गीतमा आमा भन्ने गीत छ एउटा त्यो नै गाउँदा अलिकति उपयुक्त हुन्छ जस्तो लाग्यो मलाई समय पनि छोटो छ हाम्रो सन्ध्याले पनि केही कुरा अझै बढी बोलिन् छोटो मिठो त्यही आमा सम्बन्धी गीत मेरो आमा कता हुनुहुन्छ आमालाई पनि विशेष सम्झिँदै आमालाई पनि यहीँ ल्याएर अझ त्यो आमा गीत गाउँदा अझ राम्रो हुन्थ्यो मम्मी कता हुनुहुन्छ
दर्शकबिन रमेश परियार दाईको परिवारमा सबैजना साङ्गीतिक माहौलमा हुर्किनु भएको रहेछ, सबैजना विशेष गरी सङ्गीत क्षेत्रमा अगाडि हुनुहुँदो रहेछ, सङ्गीत मन पराउने हुनुहुँदो रहेछ। दाई एकचोटि तपाईँको सबै परिवारको परिचय गराइदिनुहोस् न थोरै, हामीले पछाडि ल्याइरहेका छौँ। अब मेरो बुवा मम्मी त हुनुहुन्छ, मेरो बुवा मम्मी, यतापट्टि मेरो ज्वाइँ, मेरो माइल दिदी भेन बाहिर हुनुहुन्छ, के अरे चिनिदिनुहोस् न है यसो हात उठाएर, छुट्टीमा स्क्रिनमा सबैजना दर्शकहरूले देख्नुहुन्छ। दिदी हुनुहुन्छ मेरो माइले भेना चाहिँ उता नेपाली सेनामा हुनुहुन्छ, मेरो भान्जी, मेरो ठुल दिदी भेना बाहिर हुनुहुन्छ के अरे है, आउनु पाउनु भयो भने भेनालाई पनि एकदम मिस गरेको छु मैले, मेरो क्षेत्रबहादुर परियार भेनाजीलाई, अनि मेरो ठुलो भान्जी, अनि मेरो भाउजू, मेरो अत्यन्तै सम्मान्य मेरो मेरो एकदम जेद हुनुहुन्छ उहाँ चाहिँ भाउजू हुनुहुन्छ, अनि मेरो मैले भन्ने मेरो आधा मुटु नै मेरो दाई हो, दाई हुनुहुन्छ, अनि हामीलाई त अब चिनिहाल्नु भयो त्यहाँ गरी आठमा बहिनी हुनुहुन्छ है, अनि सोना परियार बहिनी। हजुर हुन्छ, हामी गीत सङ्गीतको माहौलमै थियौँ, राजु परियार दाईको एउटा गीत गाउँछु भन्दै हुनुहुन्थ्यो, बिचमा परिवारको सबै सदस्यलाई जोड्यौँ। हुन्छ राजु दाईको गीतबाट अगाडि बढौँ। कान्छी भान्जी दुतापट्टि पछि होइन मोबाइलको चलाएर, तर ठिकै छ ठिकै छ। अब मैले जहाँ जानु जाँदैन भन्छु, मैले हाम्रो लमजुङ यस्तो ठाउँ व्यक्ति ठाउँ हो त, मैले म मैले भन्नु पर्दैन, आज हाम्रो अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, उहाँको सामुने त म केही पनि होइन, मैले सक्दो सक्दिनँ भन्न, उहाँहरू कुनै दिन समय रह्यो भने उहाँको पनि इन्टरभ्यू लिनुहोला तपाईँहरूले, यो ठाउँको ऐना तपाईँले देख्नुहुन्छ। अनि राजु पेरा दाई बिमाको दुरा दिदी, मैले बिमा दिदीलाई फोन गरेको थिएँ, राजु दाईलाई फोन गरेको थिएँ, राजु दाई दाई म चरीमा उडेर आउँथेँ होला कि मलाई एउटा हेलिकप्टर कि प्लेनको व्यवस्था गर भन्दै हुनुहुन्छ होइन, अब त्यो मैले त्यो कहाँ है त्यो त्यो मैले हाँसो गरेँ, दाईले एकदम मिस गरेको छु मैले, राजु दाईले पनि सम्मान छ, अनि बद्रीपङ दाईलाई पनि मैले फोन गरेको थिएँ, दाई पनि बाहिर हुनुभएको छ, अब भाइ अब तिमीलाई आएपछि म आशीर्वाद दिन्छु भन्नुभएको थियो, सबै हाले नै दाईहरूले मैले फोन गरेको थिएँ। अनि एकचोटि चाहिँ म राजपेर दाईको गीत, मेरो आमा यहीँ भएको नाताले आमाको आशीर्वाद सम्मान एटुको गीत प्रस्तुत गर्छु यहाँको लागि, स्वीकार्नुलाई धन्यवाद। आमा तिम्रो दुधको भारले पाइन बाटो, आँसुको धाराले रुदा रुदा हिजो, आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिजो, दुधको भारले पाइन बाटो, आँसुको धाराले रुदा रुदा हिजो, आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिजो, आमा तिम्रो सम्झनाले सिरानी नै भिजो। दाई त गाउँदा गाउँदै रुनु भयो कि, अलि मन भावुक भयो विषय गरी, हामीले दाईलाई अलि पीडित बनायौँ जस्तो लाग्यो, होइन ठिक छ केही पनि छैन। दाई देखि निकै दुःखी भइरहनु भएको छ, भाउजूले अब आफ्नो कुनै गीत सुनाएर खुसी बनाइदिनुहोस् न फेरि, तपाईँको आफ्नै सृजना मान्छे नै यस्तो टाइपको छ विषय गरी, मैले बढी गाउँमा बुहारी भएर आउनु भएको छ, सबैजनाले हेर्नु भएको छ, हाम्रो बुहारी गायिका भन्नुहुन्छ, त्यो भएको कारणले नि सुनाउनु पऱ्यो तपाईँले, कुनै एउटा सृजना तपाईँको आफ्नै दाइले सबै गीत थाहा छ है, मजाले सुन्नुहुन्छ होला, यो गाउने भनेर आदेश दिनुहोस् न भाइ। आज के भएको छ, सबै बोली नै अड्किरहेको छ। अब आजबाट त दाईको आदेशमा चल्नुहुन्छ, त्यही भएर होला हजुरको आदेश कुरिरहनु भएको होला त, एउटा दिन दाईले एउटा मिठो मिठो दिनु पऱ्यो, म रित्तो भयो जस्तो भइरहन्छ। तपाईँले यति बेला यहाँ देखिरहनु भएको छ है, यसरी सबैभन्दा अहिलेसम्म यो ओल्ड रेकर्ड राख्नुहुन्छ यो बेहुलीमा लजाउने बेहुलीहरूको सम्भावतीबाट, उहाँले एउटा त सुनाउनै पर्यो भयो कि दाई भनेर, के गाउन कि मलाई गीतै आएन त सबै, एउटा त गाउनु नभए तपाईँको आफ्नै नभए अरू नै गाउनु, सबैजनाले आँखा बन्द गरिदिनुहुन्छ, हाम्रो दर्शकबिनहरूले नि एकछिन हाँचिमा गरेर हेर्नुहुन्छ ल। धन्यवाद
मलाई आज एकदमै नर्भस भइरहेको छ होइन, एकदम मेरो अग्रज दाजुहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, त्यस्तै गरी काजी दाई हुनुहुन्छ होइन, भाउजू हुनुहुन्छ, सबैजना देख्दा मलाई कता कता के डर लागेको के भएको जस्तो भइरहेछ, त्यस्तै गरी बुवा मम्मी यहीँ हुनुहुन्छ, दाई हुनुहुन्छ, सबै रित्तो भए जस्तो भइरहेछ, केही गीत नै छैन कि जस्तो भइरहेछ मलाई त अहिले सबैजना देख्दा। त्यही पनि अपेक्षा गरिरहनु भएको छ तपाईँको आवाज सुन्नको लागि, एउटा कुनै गीत सुनाउनै पर्यो, धेरै मान्छे हुनुहुन्छ यहाँ तपाईँको सुन्नको लागि बस्नु भएको छ। त्यसै गरी उहाँले आमाप्रतिको एउटा सम्मान स्वरूपको गीत गाउनुभयो, मैले पनि मेरो घरको मामलाई एकदम मिस गरिरहेको छु। मिस गर्नुको कारण छ दर्शक पनि यो एकछिनपछि हामी खोल्नेछौँ है त, विशेष कारण छ यहाँनिर छिटो छिटो हुन्छ क्या दिदी। छिटो एउटा एउटा गाइदिनुहोस् छिटो कि छिटो, यहाँ भइसक्यो, यहाँ सरहरूले कुराएर हेरेको भएपछि गाउँछु नि। एउटा छिटो छोरी गाउँछु गाजु न, के गाउने त नि, जे गाजु नि गाउँछु एउटा। आमाले हेरिरहनु भएको छ, आमालाई सम्झना पनि हुन्छ नि त। म पनि एउटा आमा स्वरूपकै होइन सम्मान एकदम मिस गरिरहेको छु, त्यही एउटा गीत गाउन चाहन्छु। आमा हो यस्तै रहेछ छोरीको करिमा, जानै पर्ने परैको घरमा, बुढी हुँदै गयो हिजो राति देख्या थे सपनीमा, आमा के बिरामी भयो छोरीको करमा, जानै पर्ने परैको घरमा, बुढी हुँदै गयो हिजो राति देख्या थे। धन्यवाद छ बडी भावुक भइन्, तर पनि दर्शकबिन उहाँले गीत गाउँदै हुनुहुन्थ्यो, यति बेला अलिक भावुक पनि भइरहनु भएको छ। तपाईँहरूको यो विवाह भागी विवाह हो कि माघे विवाह, यो अलिकति बताइदिनुहोस् न, हजुरले धेरै मिस गर्नुभयो आमालाई, त्यो भएर सोध्न मन लाग्यो। ठिक छ राजन भाइ, अब त जिन्दगी कथाहरूको पुनः अर्को एपिसोडमा फेरि फलाउँला। अब यो यो हाम्रो भागी विवाह त हुँदै हुँदै होइन, हामी घर सल्लाहले नै अब मम्मीको अनुरोधमै उताबाट नै मम्मी बाबाको आशीर्वाद लिएर नै हामी बिहा गरेको हो। अनि जस मम्मी बाबा आउनु पाउनु भएन लकडाउनले गर्दा, अब यो परिस्थितिले गर्दाखेरि, अनि हाम्रो सबै थोक व्यवहार भनौँ न, माघी व्यवहार भने पनि भागी व्यवहार पनि हाम्रो सहमतिमा पारिवारिक व्यवहार विवाह चाहिँ हो। हुन्छ, तपाईँको बहिनी यहाँ आर्मी हुनुहुन्छ है, धेरै गीतहरूमा मोडलिङ पनि गर्नुभएको छ, हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा। नमस्ते, धन्यवाद। कस्तो लागिरहेको छ तपाईँलाई यो आजको दिन? एकदम खुसी लागिरहेको छ हजुर। तपाईँ त विशेष गरी भाउजूसँग पहिला पनि धेरै साथी हुनुहुन्थ्यो भन्ने छ हो हजुर, दाइ भाउजूको प्रेमको बारेमा थाहा थियो? त्यति त धेरै थाहा थिएन होइन, किन नभन्ने भन्नुभएको होइन, त्यस्तो होइन, थाहा थियो भने दर्शकलाई अलिक खुलाइदिनुहोस् न भनेर। त्यति थाहा थिएन। तपाईँले चाहिँ आफ्नो जुन क्षेत्रमा अगाडि बढिरहनु भएको छ मोडलिङ क्षेत्रमा, कस्तो भइरहेछ, कसरी अगाडि बढिरहनु भएको छ, थोरै बताइदिनुहोस् न तपाईँको अनुभव। अहिले मैले स्थगित गरेछु, अनि त्यही भएर पढाइलाई निरन्तर दिइरहेको छु यति नै। दर्शक पनि आज हामी यो परिवारसँग रमाइला कुरा गऱ्यौँ, एकछिन रमायौँ, अनि केही कुराहरूले उहाँहरू दुःखी हुनुभएको छ आजको दिन, विशेष गरी यस्तो दिनमा प्रायः मान्छेहरू अलि दुःखी नै हुन्छन्। भाउजू रोइरहनु भएको छ है, नरुनु होला भन्न चाहन्छौँ है।
दर्शकबिन तपाईँलाई उहाँहरूको बारेमा के कुरा जान्न मन लागेको छ? अझै धेरै कुराहरू बुझ्न मन लागिरह होला, विशेष गरी धेरैजनाले मन पराउनु भएको कलाकारहरू आज यसरी सँगै बसेर विवाहकै दिनमा हामीलाई यो इन्टरभ्यू दिनुभयो है, खुसी लाग्यो। गीत गाउन लगायौँ जबरजस्ती नै, यो धेरै कुराहरू स्वरमा पनि समस्या भइरहेको बेलामा पनि गाइदिनु भयो। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, दाईले सम्पूर्ण जति पनि दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूले? अब फेरि पनि नमस्ते, मैले देखिरहेको छु आज हाम्रो भुङ्केर दाईहरू माथिबाट आउनु भएको छ, भाउजूहरू आउनु भएको छ, मेरो माथि गाउँबाट सुकुदा आउनु भएको छ, सबैजना आउनु भएको छ, सबैले मेरो फेरि पनि सम्मान छ, प्रहरी सेवक दाईहरू पनि आउनु भएको छ। अब धेरै समय मैले आज हाम्रो सरहरूलाई कुराएँ सर, त्यसको लागि म त्यो क्षमा चाहन्छु। एक वचन एक दुई शब्द हाम्रो आदरणीय सरको पनि, अनि हाम्रो अध्यक्ष सरको पनि, अनि सम्पूर्ण आदरणीय हाम्रो वडा अध्यक्ष सरहरू हुनुहुन्छ, उहाँको पनि एक शब्द तपाईँले क्यामेरामा कैद गर्नुहोला। बुढी कालसम्म पनि हामीले सरको सामु नै हामीले साँची राखेर बिहा गरेको भन्ने पनि पाइयो होइन, त्यसैले पनि सरहरूलाई पनि सम्मान गर्दै अब यति नै हो। धेरै समय धेरै लामो एपिसोड भयो, त्यसको लागि सरी भन्न चाहन्छु। हुन्छ, हामी थोरै केही कुराकानी छोड्नेछौँ, त्यसपछि यो भिडियो टुङ्गाउनेछौँ। दर्शकबिन धैर्य थाका साथ हेरिदिनु होला। जो लमजुङ जिल्लाको सहायक सिडिओ हुनुहुन्छ काजी सुनार सर, कस्तो लागिरहेको छ सर आज यहाँ बिहामा आउँदै गर्दा? धन्यवाद, म आज मलाई एकदमै खुसी लागिराखेको छ। रमेशजी म लमजुङ आएदेखि नै चिनेको एउटा मेरो मित्र हुनुहुन्छ, र सन्ध्या र रमेशजीको चाहिँ आज जुन विवाह बन्धनमा बाँधिनु भएको छ, उहाँहरूको सुखद दाम्पत्य जीवनको म हार्दिक शुभकामना दिन चाहन्छु र बधाई भन्न चाहन्छु। धन्यवाद। सिङ्गो लोकदोरी प्रतिष्ठान लमजुङको प्रतिनिधित्व गर्दै लोकदोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ अनुज अधिकारी दाई, के भन्न चाहनुहुन्छ उहाँहरूको बारेमा थोरै? अब यति बेला धेरै बोल्नुभन्दा पनि उहाँहरूलाई यो सफल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु होइन। अब उहाँहरू जसरी यो लामो समयको प्रेम सम्बन्धलाई आज विवाहसम्म परिणत गर्नुभएको छ, यसै गरी अझै सात जुनीसम्म पनि उहाँहरूको साथ निरन्तर रहोस्, अरूले देख्दा पनि डाहा गर्ने खालको जोडी, एउटा नमुना खालको जोडी बनोस्। गीत सङ्गीतमा लागेका कलाकारहरूको चाहिँ धेरै जस्तो मान्छेहरूले बाहिर भन्ने चाहिँ यो जोडी चाहिँ कमै कलाकारहरूको जोडी जमेको छ उहाँहरूको, त्यो मध्येमा उहाँहरू पनि पर्नुहुन्छ। यो जसरी साङ्गीतिक फिल्डमा अरूलाई मनोरञ्जन दिँदै आफ्ना पीडाहरू मनभित्र लुकाउँदै अगाडि बढ्नु भएको छ, त्यसरी नै यो साङ्गीतिक जीवन जस्तै बाहिर जति रमाइलो छ त्यति त्यस्तै गरी भित्र पनि उहाँहरूको जिन्दगी त्यस्तै सुखमय होस्, रमाइलो होस्, यही शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन विशेष गरी कलाकारिता क्षेत्र र पत्रकारिता क्षेत्र धेरैजसो कुराहरूमा सँगै हुन्छ, कलाकारिता क्षेत्रका कुराहरू पत्रकारहरूले धेरै लेखेका हुन्छन्, त्यसकारण पनि यहाँ लमजुङ जिल्लामा रहेर क्रियाशील रूपमा पत्रकारिता गर्ने रेडियो भोटिउडारका समाचार प्रमुख हुनुहुन्छ, जो न्युज 24 टेलिभिजनको लमजुङ रिपोर्टर पनि हुनुहुन्छ, उहाँलाई थोरै केही आफ्नो विचारहरू राखिदिन अनुरोध गर्छु। हस्, थ्याङ्क यू राजन भाइ। अब रमेश दाईले म पहिल्यैदेखि चिन्थेँ, म पत्रकारिता गरिरहँदाखेरि दाईले सपोर्ट गरिरहनु हुन्थ्यो, अनि दाईले म पहिल्यैदेखि चिन्दाखेरि चाहिँ दाईमा चाहिँ एउटा अनुशासन देखेँ मैले होइन, जो जसले पनि सिक्नुपर्नेछ, त्यसपछि उहाँ चाहिँ सङ्घर्षशील स्ट्रगल गर्नको लागि चाहिँ एकदम अगाडि बढिरहने आफ्नो कर्तव्य पथमा, अनि उहाँको चाहिँ बाबा आमाप्रति गर्ने जुन मान छ नि त्यसको चाहिँ म आफै नतमस्तक हुन्छु कि यति धेरै। रमेश दाईले सोध्ने तपाईँको सबैभन्दा फर्स्ट प्रायोरिटीको कुरा के हो भनेर सोध्यो भने उहाँले अभियसली मम्मी बाबा भन्नुहुन्छ होइन, त्यति धेरै माया गर्नुहुन्छ आफ्नो जन्मदाताप्रति, त्यो प्रति पनि मलाई एकदम खुसी लाग्छ। अनि त्यसपछि मैले सन्ध्या भाउजूलाई पहिल्यैदेखि चिन्थेँ, म दाईको गाउँको दाईको बिहामा जाँदाखेरि उहाँले जुन गीत गाएको देख्दाखेरि म त्यतिखेर पत्रकारिता गरिरहेको थिएँ, त्यो बेला मलाई यति धेरै खुसी लाग्यो, उहाँको आवाज मलाई यति धेरै मन पऱ्यो होइन, उहाँको मैले न्युज पनि लेखाएको थिएँ त्यो बेलामा, धेरैले पनि पढ्नु भएको थियो होइन। अनि यसरी हेर्दाखेरि जो एउटा सङ्गीतले पनि उहाँहरूको एउटा जुन जुराएको छ यो जोडी चाहिँ दुनियाँले डाहा गर्ने जोडी बनोस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु, र सधैँभरि चाहिँ यहाँहरूको जोडी चाहिँ अगाडि बढोस्। जिन्दगीमा दुःख सुखहरू भइहाल्छन् होइन, दुःख सुखलाई आधा आधी बाँडेर चाहिँ जिन्दगीको यात्रालाई चाहिँ अगाडि सुख खुसी साथ बढाउनु होला भनेर चाहिँ शुभेच्छा प्रकट गर्न चाहन्छु। आज हामीसँग यसै वडाका वडा अध्यक्ष पनि हुनुहुन्छ, हजुर आफ्ना केही थोरै शुभकामना मन्तव्यहरू राखिदिनुहोस्। हस्, धन्यवाद। सर्वप्रथम आजको यस शुभ दिन शुभ घडी हाम्रो कलाकार रमेश परियार भाइ र सन्ध्या बहिनी बिच चाहिँ जुन लगनगाँठो जोडिएको छ, यो अत्यन्तै सुखद पारिवारिक जीवनको चाहिँ उहाँहरू दुवैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो आदरणीय भाइ र रमेश र सन्ध्याको
जिन्दगी जसरी नङ र मासुको सम्बन्ध आजीवन हाम्रो शरीरमा रगत र इन्जेलको सम्बन्ध जसरी कायम रहन्छ त्यो आजीवन सम्बन्ध रहोस्। अघि नै उहाँहरूले आज होइन 2.5 वर्ष नै अघि नै मैले सुनिसकेँ, म पनि त्यो माया प्रेमको सञ्जालमा कता कति अलिअलि याद गर्ने मान्छे हुँ, त्यो हुँदा त्यस्तै हिसाबले उहाँको जिन्दगी दिगो र दरिलो भएर आजीवन यस्तै जो आज हामीले यो अवस्थामा देख्न पाएको छौँ, यो चाहिँ हामीले निरन्तर आजीवन जुन दिनसम्म सूर्य चन्द्रमा रहन्छन् र उहाँहरूको जिन्दगी रहन्छ त्यही अवस्थासम्म यही अवस्थाले बितोस् भन्ने म शुभकामना दिँदै मेरा दुई शब्दहरू यदि बिदा गर्न चाहन्छु। हस्त नमस्कार। दर्शकबिन, आज हामीले रमेश परियार दाई र सन्ध्या भाउजूको आज विवाहको पहिलो दिनमै उहाँहरूको बारेमा थोरै केही जानकारी गर्ने गराउने प्रयास गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो यो भिडियो, उहाँहरूको बारेमा सकारात्मक कमेन्ट दिनुहोला। अनि तपाईँ यहाँ दाईको बिहेमा आएर प्रत्यक्ष रूपमा बसेर शुभकामना दिन पाउनुभएको थिएन भने यही भिडियोबाट कमेन्ट मार्फत पनि आफ्नो शुभकामनाहरू दिनुहोला, दिन सक्नुहुनेछ भन्न चाहन्छु। र विशेष गरी दाई भाउजू दुवैजनालाई सफल दाम्पत्य जीवनको शुभकामना मेरो व्यक्तिगत तर्फबाट र मेरो हाम्रो आफ्नो च्यानल लुकेको खबरको तर्फबाट पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, यो नवविवाहित जोडी गायक रमेश परियार र गायिका सन्ध्या परियारको विवाहका दिन हामीले गरेको यो छोटो मिठो कुराकानी हेर्नुभयो, अझै रमाइला पाटाहरू बाँकी नै छन्। यो विवाहका दिन बेलुकी पख यो गाउँमा रतेउली खेल्ने भनिन्छ, रतेउली खेल्नका लागि गाउँलेहरू सबै जम्मा भएका छन् र मिठो गीत गाउँदै रमाइलो गरिएको छ। इमानदार कुन छ राम्रो सँग घर धान ठिक हुन्छ यही लगन महिना।
अध्ययारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस् सब्स्क्राइब गरौँ साथी बनाऊ।